नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। नेपाली कांग्रेस अहिले सत्तारूढ दल भइरहँदाखेरि यसको केन्द्रीय महाधिवेशनका कार्यतालिकाहरू पनि सार्वजनिक भएका छन् र 18 गते देशैभरि एकसाथ वडाको अधिवेशन गर्ने जुन किसिमको तयारी भइरहेको छ, यसले कार्यकर्तालाई एउटा उत्साह र ऊर्जा पनि दिएको देखिन्छ। तसर्थ आज हामी नेपाली कांग्रेसको आसन्न भनिएको 14औं महाधिवेशन अनि सँगसँगै मुलुकको ठूलो दल बनेको नेकपा विभाजन पछाडि प्रदेश स्तरमा र केन्द्रीय राजनीतिमा देखिएको राजनीतिक परिवर्तन र पछिल्लो पटक चाहिँ प्रदेश राजनीति जसरी फेरबदल भइरहेको छ, बागमती प्रदेशमा पनि सरकार गठबन्धन को विषयमा राजनीति भइरहँदाखेरि अहिले नवनियुक्त मुख्यमन्त्रीको पद नै धरापमा परेको समाचारहरू पनि आइरहेका छन् र यहाँ विपक्षी गठबन्धनहरूले नयाँ सरकार बनाउने भनिरहँदाखेरि यहाँभित्रको राजनीति, विशेष गरी बागमती प्रदेशको आन्तरिक राजनीति अनि नेपाली कांग्रेसको आसन्न महाधिवेशनले कस्तो नेतृत्व चयन गर्छ र आम युवा पंक्तिहरूलाई नेपाली कांग्रेसले कसरी आफ्नो पार्टीमा समाहित गर्छ, यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ बागमती प्रदेश संसदका कांग्रेसका संसदीय दलका नेता, त्यहाँका प्रमुख प्रतिपक्षी दलका नेता, सँगसँगै कांग्रेसका युवा नेता जो संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो, पूर्व गृह राज्य मन्त्री इन्द्र बानिया। नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार श्री। अब बागमती प्रदेश भन्ने बित्तिकै अहिले चाहिँ यो जुन प्रदेश राजनीति मा देखिएको फेरबदल, जोडघटाउको अहिले चाहिँ समीकरणको राजनीति चलिरहेको छ। अब तपाईँ त्यो प्रदेश संसदको प्रमुख प्रतिपक्षी दलको संसदीय दलको नेता भएको हिसाबले पनि पक्कै पनि तपाईँ को पनि त्यहाँ दाबी अथवा तपाईँको पनि त्यहाँ चाहिँ प्रवेशको आकांक्षा रहला। तसर्थ अहिले जसरी 1 महिना पनि भएको छैन नयाँ सरकार परिवर्तन भएको र अहिले प्रदेश संसद पनि स्थगन भएको अवस्था छ होला, हैन? बन्द भएको छ। तसर्थ यो बागमती प्रदेशको आन्तरिक राजनीतिमा नेपाली कांग्रेसको चाहना, नेपाली कांग्रेसको भूमिका के हुन्छ, यहाँबाट कुराकानी सुरु गरौँ। प्रदेशको राजनीतिमा अब हाम्रो भूमिका, नेपाली कांग्रेसको भूमिका के रहन्छ भन्ने कुरा चाहिँ, हाम्रो भूमिका भनेको संघीय लोकतान्त्रिक व्यवस्था, संघीय गणतन्त्रलाई संस्थागत रूपमा बलियो बनाउने, जनताको भरोसा जगाउने र जनताको प्रतिनिधि यो लोकतन्त्रभित्र गाउँ बस्तीमा भेटिने, प्रदेशमा भेटिने र यसलाई बलियो बनाउनको लागि नै हाम्रो चाहिँ वास्तवमा जनताको उपलब्धिको रक्षा गर्नु हाम्रो मूल चाहिँ जिम्मेवारी हो। त्यसकारण अहिले अब प्रदेशमा जसरी केन्द्रमा हिजो चाहिँ के छ भने तपाईँको एउटा सरकार, बहुमतको सरकारले चाहिँ संसदै विघटन गर्ने, हैन, संविधानमा नभएको प्रावधानमालाई जबरजस्त गर्ने, हैन, यो किसिमको जस्तै भोलि त्यहाँ पनि त्यस्तो नहुनलाई त्यो प्रदेश सभाको रक्षाको लागि, प्रदेश सभाको स्थायित्वको लागि, संघीय गणतन्त्रको लागि हामीले त्यो प्रदेश सभामा हाम्रो लोकतन्त्र र नेपाली कांग्रेसको महत्त्व, अस्तित्व जनतासँग जोडिया छ। त्यसकारण त्यो ढङ्गले हामीले चाहिँ प्रदेशलाई बलियो बनाउनलाई हामी लाग्छौँ। प्रदेशलाई बलियो बनाउन लाग्नुको भन्नुको मतलब चाहिँ त्यहाँ नेपाली कांग्रेस पुग्यो भने बलियो हुन्छ कि यहाँहरूको आन्तरिक राजनीति मजबुत बनाउनको लागि छानिएको पात्र पुग्यो भने बलियो हुन्छ कि कस्तो हुँदा चाहिँ बलियो हुन्छ र अहिले भइराख्नुभएका मुख्यमन्त्री अष्टलक्ष्मी साक्य रहिरहँदा चाहिँ कमजोर कसरी हुन्छ? होइन, पहिलो कुरा यस्तो हुन्छ, यो त अब राजनीतिक कुरा भनेको चाहिँ बहुमतले शासन चलाउने, अल्पमतले सरकारले गरेको गतिविधिको बारेमा राम्रो गरे चाहिँ सरकारले आफैले भनिहाल्छ। जे कुरा चाहिँ सरकारले गर्न सकेन, नगर्न सकेको चाहिँ कुराहरू सरकारले गर्नै पर्ने कुरा, जनताप्रतिको चाहिँ जिम्मेवारी र इमान्दारितामा सरकार चुक्यो कि कतैतिर चाहिँ अलमल्यो कि भन्ने कुरा खबरदारी गर्ने काम प्रतिपक्षको हो। अहिले हिजो हामी प्रमुख प्रतिपक्ष थियौँ, हैन, संसदमा हामी 22 सिट थियौँ। अब नेकपा भित्र हिजो एमाले र माओवादी थियो, संघीय संसद प्रदेश सभा पनि त एमाले र माओवादी नै अलग अलग पार्टीबाट नै नेकपा बन्या हो। भनेपछि अहिले दुईटा पार्टी बनेको छ, दुईटा पार्टी एमाले र चाहिँ के छ भने माओवादी रहेको छ। माओवादी 23, हामी 22 छौँ। हामी अहिले प्रतिपक्ष छौँ, माओवादी प्रमुख प्रतिपक्ष छ र यो अवस्थामा एमाले भित्र अहिले चाहिँ विचलन आएको छ। एउटा चाहिँ के छ भने
राजनीतिक उहाँहरूको आन्तरिक एउटा चाहिँ द्वन्द्वबाट चाहिँ अहिले चाहिँ के छ भने त्यहाँ लोकतन्त्रलाई कमजोर बनाउने पक्ष र लोकतन्त्रलाई बलियो बनाउने पक्षको बिचको रस्साकसीमा लोकतन्त्रलाई स्थायित्व दिनको लागि पार्टीको लामो इतिहास बोकेका त्यहाँका पार्टीका एमालेका साथीहरूले पार्टी लोकतन्त्रको रक्षाको लागि पार्टी बनाउनु भएको छ। त्यस कारण त्यो पार्टीको पनि त्यहाँ अब त्यही तपाईँको चाहिँ के छ भने 21 दिनभित्र पार्टी रोज्न पाउने अवस्था छ। त्यस कारणले अब त्यो पार्टीको कति चाहिँ सङ्ख्या मान्य हुनुहुन्छ, त्यसपछि एमालेको चाहिँ कति रहन्छ। त्यस कारण त्यो पार्टीको सङ्ख्या आउने बित्तिकै 2 जना एक कम हुने बित्तिकै त्यो सरकार अल्पमतमा पर्यो भने बुझिन्छ होइन। त्यस कारण अल्पमतमा सरकार परेपछि बहुमत जसले देखाउन सकिन्छ, गठबन्धनले फेरि त्यहाँ पनि बहुमत देखाउने अवस्था रहन्छ। त्यो अवस्था रह्यो भने गठबन्धनको एउटा ढङ्गले त्यहाँ सरकार बहुमतको चल्छ। अहिले अष्टलक्ष्मीको सरकार अब अहिले हामीले देख्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ के छ भने त्यहाँ पार्टी रोजिसकेको अवस्था नभएको हो र उहाँ अहिले अब चाहिँ तत्कालै अल्पमतको चाहिँ मुख्यमन्त्री हो। भनेपछि उहाँ विरुद्ध चाहिँ तपाईँहरूको चाहिँ बहुमत सिद्ध गर्नको लागि यहाँले पेस गर्नुहुन्छ, दाबी पेस गर्नुहुन्छ? होइन, हामीले दाबी पेस गर्ने भन्दा पनि उहाँले चाहिँ के छ भने विश्वासको मत चाहिँ प्राप्त गर्नु पर्यो। 30 दिनभित्रमा विश्वासको मत लिएर बहुमतको प्रधानमन्त्री हो। म सङ्घीय लोकतान्त्रिक व्यवस्थामा संसदीय मर्यादामा त बहुमतले शासन गर्ने हो नि त। त्यसैले बहुमत साबित गर्नु पर्यो। साबित गर्नुभयो भने उहाँ नै मुख्यमन्त्री हुनुहुन्छ। भनेपछि यो दौडमा काङ्ग्रेस अब जुन जसरी मैले अघि यहाँलाई भने कि यहाँ त त्यहाँको चाहिँ संसदीय दलको नेता पनि हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता भएको हिसाबले तपाईँको दौडधुप छैन यसमा? अहिले हामी चाहिँ लोकतन्त्र बलियो बनाउनेको कुरामा लाग्दाखेरि सत्ता चाहिँ समीकरण बन्न सक्ला, सरकार बन्न सक्ला, तर चाहिँ सरकारको लागि आतुर र हतार छैनौँ हामी। आतुर र हतार भएको भए यत्रो प्रचुर बहुमत भएको चाहिँ पार्टीको चाहिँ अहिले परिस्थितिमा चाहिँ हामीलाई चाहिँ के छ भने सबैले लहै अब रक्षा गर्नु पर्यो लोकतन्त्रको। हिजो राजासँग चाहिँ लडाइँ लड्नु पर्यो के को लागि चाहिँ राजाले एकदलीय व्यवस्था लाद्न खोजे होइन। हामी त आर्थिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता होइन र चाहिँ व्यक्तिगत स्वतन्त्रताको लागि वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताको लडाइँ लड्या पार्टी हो नि त। त्यस कारणले चाहिँ अब होइन है ओलीले चाहिँ एकदम चाहिँ यो चाहिँ अतिवाद हो होइन। लोकतन्त्र यो हामीले लिएर आएको सङ्घीय व्यवस्था जनताको उपलब्धिको रक्षा गर्नको लागि चाहिँ ल है भनेर काङ्ग्रेसलाई सबैले भनेपछि ठिक छ, त्यसपछि रक्षा गर्नको लागि हामी तयार छौँ। हामी चाहिँ सहमति, सहकारी, एकताको राजनीतिभित्र गठबन्धन तयार गरेर जान तयार छौँ भनेर कि चाहिँ सङ्घीय संसदमा चाहिँ त्यही अनुसारको नेतृत्व भयो। अब भोलि प्रदेशमा पनि त्यस्तो भयो भने हामी तयार छौँ। तर आतुर र हतार चाहिँ सरकार निर्माणमा होइन, हामी पद्धतिलाई चाहिँ स्थायित्वको लागि नेपाली काङ्ग्रेसले राजनीति गरे हो, सरकारको लागि होइन। तर अब यो भनिरहँदाखेरि इतिहास हेर्ने हो भने त यस्ता किसिमका कुराहरू धेरै आउलान्, तर आज मैले त्यस विषयतर्फ प्रवेश गरिनँ। अब यहाँहरू लोकतन्त्रको लागि लड्ने भन्नुहुन्छ होइन, अनि आफैले पनि हामी चाहिँ पुरानो लोकतान्त्रिक दल पनि नेपाली कङ्ग्रेसका नेताहरूले बरोबर भाषणमा त्यही भन्नुहुन्छ। तर तपाईँहरूको पार्टी जीवनमा जुन किसिमको आन्तरिक लोकतन्त्र हुनुपर्थ्यो त्यो चाहिँ यहाँहरूले त्यसको चाहिँ अभ्यास राम्रोसँग गर्नु भएन। कार्यकर्ताहरूमा पनि नैराश्यता देखियो, विभिन्न भ्रातृ सङ्गठनहरूको चुनाव हुँदैन, ती लथालिङ्ग छ। काङ्ग्रेसका कार्यकर्ताहरू अहिले पनि हेर्ने हो भने 50,000 कार्यकर्ताहरूले चाहिँ क्रियाशील संस्था चाहिँ नवीकरण नगरेको पनि देखियो। त्यो किसिमको वितृष्णा पनि सँगसँगै छ। अब काङ्ग्रेसलाई समय सापेक्ष अनुसार यो जुन अहिलेको नयाँ पुस्ताले पनि बुझेको लोकतन्त्र, उनीहरूले पनि विश्वास गर्न सक्ने लोकतन्त्र चाहिँ तपाईँहरूले त्यो निर्माण गर्न किन सकिराख्नु भएको छैन? एउटा कुरा के हुँदो रहेछ भने तपाईँको एउटा चाहिँ राम्रो लुगा सिलाउने भन्छ नि हाम्रो गाउँघरको उखानमा, राम्रो लुगा सिलाउने मान्छेले त्यो लुगा सिलाउँदा दुनियाँको लुगा सिलाउँदा आफ्नै लुगा चाहिँ राम्रोसँग सिलाउन भ्याउँदैन अरे के रहेछ भने नेपालको राजनीतिमा लामो समयदेखि आजको चाहिँ 3 सालमा गठन भएको पार्टी आज 78 सालमा आउँदा 75 वर्षको इतिहास बोकेको पार्टी। यो पार्टी यो इतिहासदेखि वर्तमानसम्म आउँदाखेरि धेरै चुनौतीहरूको बिचमा चाहिँ के छ भने निरन्तर चाहिँ आज चाहिँ बाँचेको टिकेको होइन पार्टी। तपाईँको राणाको प्रहार, राजाको प्रहार होइन, 17 सालको राजाको प्रहार, अनि त्यसपछि 62-63 भन्दा अगाडिको चाहिँ माओवादीको प्रहार, 53 पछाडिको 56देखि 53देखि चाहिँ 51 पछिको उत्कर्षमा आएको माओवादीको सशस्त्र युद्धको प्रहार होइन, कहिलेकाहीँ 28 सालको चाहिँ के अरे चाहिँ अब यतापट्टि हेर्दाखेरि पञ्चायतमा कमल थापा प्रविधिको प्रहार, यो सबै प्रहारलाई तपाईँको चाहिँ के रहेछ भने लोकतान्त्रिक अभ्यासको बाटोमा ल्याउँदै गर्दा आन्तरिक लोकतन्त्र
भित्र काङ्ग्रेस चाहिँ के छ भने व्यवस्थापनमा कमजोरी तपाईँले भनेको ठिकै हो रह्यो होइन आफ्नो आन्तरिक भातृ सङ्गठनको निर्वाचन प्रक्रिया पार्टीको चाहिँ ऊ तर अरूलाई लोकतान्त्रिक बाटोमा ल्याउँदा आफ्नो लोकतान्त्रिक चाहिँ जुन संस्कार जुन लोकतान्त्रिक एउटा चाहिँ पद्धतिभित्र चाहिँ आफैमा चाहिँ काहीँ अलमल्यो कि भन्ने तपाईँको प्रश्न ठिक हो तर किन अब हामी चाहिँ अरूलाई लोकतन्त्रमा बनाउँदा नै चाहिँ अब काङ्ग्रेसले आफ्नो लोकतन्त्रमा चाहिँ काहीँ न काहीँ व्यवस्थापकीय कमजोरी चाहिँ भएकै हो यसलाई स्वीकार्नै पर्छ अब त्यो व्यवस्थापकीय पक्षलाई अब काङ्ग्रेसले अब सबैलाई लोकतान्त्रिक पद्धतिमा आउनलाई चाहिँ एउटा बाध्य बनाएर एउटा चाहिँ जनताको बाटोमा आउने परिस्थिति निर्माण गराएको काङ्ग्रेसले अब यो अरूलाई लोकतन्त्र बनाउन अब धेरै सिकाउनु धेरै भन्नु पर्दैन अब आफूभित्र आन्तरिक लोकतन्त्रलाई बलियो बनाएर अब जनताको भरोसा जति जागेको छ अहिले निरन्तर काङ्ग्रेसप्रति आस्था र भरोसा जुन जागेको छ किन काङ्ग्रेस झुट बोल्दैन यो पार्टी चाहिँ निरन्तर जनताको बिचमा निरन्तर लामो समय आएको पार्टी हो आज पनि काङ्ग्रेसको अस्तित्व महत्त्व सबैले चाहिँ यो चाहिँ एउटा अभिभावकत्व बनेर एउटा मियो बनेर सबैसँग मिलेर मेलमिलापको नीति लिएर बिपीले आएकोदेखि लिएर सबै कुराले हेर्दा अहिलेसँग कम्युनिस्टसँग चाहिँ लिएर जाँदा फरक सिद्धान्त फरक विचारका मान्छेलाई पनि सँगै लिएर हिँड्न सक्ने तागत राख्ने पार्टी भएको हुनाले अब काङ्ग्रेसको अबको नयाँ चाहिँ एउटा चाहिँ के छ भने अहिले आएको युवा चाहिँ विद्यार्थी तरुण होइन अब त्यसभित्र रहेका सम्पूर्ण चाहिँ वर्ग समुदायलाई अब नयाँ युवा पुस्तालाई नेपाली काङ्ग्रेसले अब चाहिँ के छ भने हिजोको त्याग समर्पण बलिदानको राजनीतिबाट यहाँसम्म आयो काङ्ग्रेस लोकतान्त्रिक अभ्यासमा अब काङ्ग्रेसले त्याग र बलिदान र समर्पणको राजनीतिबाट अब अर्को सिरामा उठ्नुपर्छ त्यो हो भनेको अब काङ्ग्रेसले चाहिँ सबै नेपाली काङ्ग्रेसभित्र युवाको आकर्षण भनेको पार्टीभित्र अब गरिखाने वर्गको निर्माण गर्ने कर्म गर्ने राजनीतिक होइन कि राजनीतिक एउटा समाजसेवा हो जीवन चलाउनको लागि कर्म गर्नुपर्छ है राजनीतिक कुरा गरेर 24 घण्टा म चाहिँ फुल टाइमर भन्ने बिहानदेखि बेलुकासम्म चोक चौतारामा चिया खाने सिद्धान्तको कुरा गर्ने तर आफ्नो घर राम्रोसँग चलाउन नसक्ने आफ्नो परिवार चलाउन नसक्ने चुलो बाल्न नसक्ने विद्या आफ्नो घरका छोराछोरी पढाउनको लागि दसतिर हिँड्नु पर्ने होइन कि आफैले मेहनत गरेर खाने आफैले आफ्नो परिवार निर्माण गर्ने सबल बनाउने सक्षम बनाउने र त्यो सबल र सक्षम बनाउनलाई अब नीतिगत रूपमा नेपाली काङ्ग्रेसले मुलुक चलाउँदाखेरि अर्थनीति यस्तो ल्याउने कि सबैले नेपाली काङ्ग्रेसले ल्याएको अर्थनीतिले सबै वर्ग सबै समुदाय सबै युवाले अवसर चाहिँ प्रशस्त पाए पुँजीको विकास प्रशस्त गरेर लगानीको सम्भावना प्रशस्त विश्वास गराएर विदेशी लगानीदेखि लिएर स्वदेशी लगानीकर्ताहरूलाई पनि भरोसा जगाएर सुरक्षाको व्यवस्था सहितको चाहिँ के अरे लगानीको प्रत्याभूति सुरक्षण प्रत्याभूति गर्ने व्यवस्था लिएर आएर सबै युवाहरूलाई कसरी उद्यमी बनाउने कसरी गरिखानी बनाउने कसरी कर्म चाहिँ के अरे योगी बनाउने कसरी यो चाहिँ के छ भने यसलाई राम्रो ढङ्गले अगाडि बढाउने भन्ने अब काङ्ग्रेसको अब आउने विधान पद्धति र काङ्ग्रेसले मुलुक चलाउँदाखेरि चाहिँ लिने अर्थनीति होइन एउटा दिगो किसिमको दृष्टिकोण सहितको अगाडि हुनुपर्छ त्यसकारण त्यताप्रति हाम्रो अब अब लक्षित हामी त्यतातिर हो हाम्रो दृष्टिकोण त्यतापट्टि हो त्यही त यहाँले त्यसो भनिरहँदाखेरि जस्तो अहिले अब यहाँहरू त महाधिवेशनको एकदम सङ्घारमा हुनुहुन्छ मङ्सिरमा यहाँहरूले महाधिवेशन पनि गर्दै हुन्छ त्यसका लागि 18 गतेबाट वडा अधिवेशन सुरु हुँदैछ होइन अब यो बिचमा आकाङ्क्षीका रूपमा अगाडि आउनुभएका नेताहरूको कुरा सुन्ने हो भने उहाँहरूले अहिले यहाँले भने जस्तो एजेन्डा भन्दा पनि म नेतृत्व किन पाउनुपर्छ भन्दाखेरि मेरो लिगेसी यो अथवा फलानुको लिगेसी आइरहँदा त्यो तोड्नुपर्छ त्यसका लागि पनि म आउनुपर्छ भन्ने किसिमका तर्कहरू दिनुभएको छ तर यस्ता किसिमका आम युवाको दैनिक जीवनमा सरोकार राख्ने किसानको दैनिक जीवनमा सरोकार राख्ने यस्ता किसिमका मुद्दाहरू कङ्ग्रेसको नेतृत्वले किन मुखबाट कहिले पनि भनेको सुनिँदैन अब एउटा कुरा हेर्नुहोस् एउटा नेपाली काङ्ग्रेसभित्र एउटा परम्परागत शैलीमा एउटा सिद्धान्त दर्शनभित्र परम्परागत शैली र परिवारवादबाट राजनीति आएको छ एउटा चाहिँ अब जनताको बिचबाट राजनीति उठेको छ पार्टीको साथीहरूको बिचबाट राजनीति उठेको छ अबको राजनीति भनेको अब यो परिवारवाद र चाहिँ तपाईँको परिवारवादको राजनीति काहीँ पनि चलेन हेर्नुहोस् क्षमताले कुनै पनि परिवारमा मान्छे निक्लिन सक्छ होइन तर चाहिँ के छ भने आज हेर्नुहोस् भारतको इतिहास हेर्नुहोस् त्यस कारणले कर्मको आधारमा तपाईँको राजनीति उदय हुँदो रहेछ जिम्मेवारीको आधारमा राजनीति उदय हुँदो रहेछ कर्म र जिम्मेवारीले जनताले त्यसपछि थप जिम्मेवारी दिँदो रहेछ पार्टीभित्र गरेको कर्म जिम्मेवारीसँग राज्य सत्ता चलाउँदा राम्रो काम गर्नेलाई जनताले थप अझै चाहिँ के छ भने त्यसलाई चाहिँ उत्साह थप्ने काम हुँदो रहेछ त्यसकारण अबको नेपाली काङ्ग्रेसको नेतृत्व भनेको जसले बिपीको सिद्धान्तलाई बिपी कोइराला हाम्रो चाहिँ स्वर्गीय श्रद्धेय महामानव बिपी कोइराला भन्छौँ नेपाली काङ्ग्रेसको महान अभियानकर्ता र लोकतन्त्रको नेपालको महान अभियानकर्ताको रूपमा चाहिँ उहाँले चाहिँ जुन दर्शन
प्रतिपादन गर्नुभयो। त्यो दर्शनमा नेपाली काङ्ग्रेस चाहिँ यो लामो यो मैले अघि नै भने कि सबै पार्टीलाई चाहिँ एउटा लोकतन्त्रमा ल्याउँदा त्यहाँ कतै अलमल्यो कि कतै चाहिँ उ भयो कि अब त्यसका त्यो ट्र्याकमा लानु छ। अब मैले चाहिँ बार हरेक सञ्चारकर्मीसँग कुरा गर्दा भनेछु नेपाली काङ्ग्रेस अब गाउँमुखी हुनुपर्छ, काममुखी हुनुपर्छ र चाहिँ काममुखी र गाउँमुखी र चाहिँ के रहेछ भने जनमुखी हुनुपर्छ। जनताको जनजिब्रोमा नेपाली काङ्ग्रेस नै अन्तिम सत्य हो। अरू सबै झुट प्रक्रियाबाट राजनीतिक सुरु गरे, कसैले गरिबको नामबाट गरे, मैले बार भन्ने गरेको छु, कसैले राजाको नामबाट गरे। गरिब र राजाको नामबाट राजनीति होइन, ठ्याक्कै जनताको जीवन प्रक्रियासँग जनताको गरिबीलाई कसरी उकास्ने, कसरी समाजवादलाई चाहिँ हामीले चाहिँ लाने अगाडि बढाउने, बिपीको समाजवाद नेपालको समय सन्दर्भ कसरी अगाडि बढाउने अबको पुस्ताको चिन्ता हो। बिपीले त्यति बेला समाजवादको सपना देख्नुभयो। त्यो समाजवादको सपना देखेको नेपाली कङ्ग्रेसका एजेन्डाहरू कमजोर बन्दै जाँदाखेरि अहिले त्यो समाजवादलाई पछाडि पुच्छर बनाएर दलहरू आइराखेका छन्। अब विभिन्न नाममा मधेसमा केही दलहरू पनि समाजवादको नाममा समाजवादमा आइरहेका छन् भनेपछि तपाईँहरूको एजेन्डा अरूले त हरण गरिरहेका छन्। अब सुन्नु न, तपाईँले भनेको एकदम सही कुरा यही हो। पहिला सुरु 2015 सालको आम निर्वाचनमा यो राजा रजौटा राणाहरूको उन्मूलन गर्दा बिपी कोइरालाले त्यो 2/3 बिपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले 2/3 चाहिँ गभर्मेन्ट बनाउने भन्दा अगाडि चुनावमा नेपाली काङ्ग्रेसको एजेन्डा के थियो तपाईँको त्यो बेलामा? खेत जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भन्ने त्यो बिपी कोइरालाको एजेन्डा हेर्नुहोस्। किन भनिएको त्यो बेलामा भने त्यो बेलामा हजारौँ बिघा जग्गा चाहिँ राणाहरूको मौजा हुन्थ्यो होइन। राजाहरूको त्यो बेलामा राजा राणाहरूको हुन्छ नि, त्यो बेलामा विभिन्न ठाउँमा त थिए नि त चाहिँ अब 2224 राज्यबाट न मुलुक एकीकरण हुँदै जाँदा राणाको हातमा आउँदै गर्दा राणाले चाहिँ विभिन्न ठाउँमा मौजा दिएपछि पाउने होइन। त्यस्ता हजारौँ बिघा मौजा हुने अनि एउटा त्यहाँ मान्छे राख्ने काम गर्नलाई अनि त्यसको घर पनि त्यो संरक्षण त्यसैले गर्न पर्ने, हजारौँ बिघा जग्गा पनि जोत्न पर्ने, उसले कुर्दिन पर्ने, उसको सम्पत्तिको रक्षा गर्नुपर्ने अनि उसले चाहिँ आम्दानी र उसको बालबच्चाको चाहिँ हेरचाह र राम्रोसँग अगाडि बढ्ने कुरै नपाउने। अनि त्यसपछि खेत जति जोत्न सक्छ त्यहाँ बसेर त्यो एउटा चाहिँ किसानले त्यो खेत जोतेको खेत उसैको हुने, घर जसले बसेर पोत्छ त्यो घर उसैको हुने। त्यस कारण खेत जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भने बिपी कोइरालाको नारा पछिल्लो समयमा तपाईँले भने जस्तो अघि समाजवादको जस्तै मैले समाजवाद आएँ त्यो बेलामा सबै त्यो नारा अहिले कम्युनिस्टले बोकेर होइन गाउँबाट उठ बस्ती बस्तीबाट खेत जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ। अब काङ्ग्रेसले त्यो एजेन्डै लिएर जान सकेन कि त्यो एजेन्डालाई अब यो काङ्ग्रेसलाई फेरि अहिले पछिल्लो समय जसरी यो भूमि आयोग विघटन भइसके पछाडि तपाईँहरूलाई जुन किसिमको आरोप लागेको छ नि त काङ्ग्रेस त भूमिहीनको हुँदै होइन। अब यो मैले भनिहालेँ समाजवादको कुरामा काङ्ग्रेसले समाजवादको चिन्तन गर्यो र आज संविधानमा नै समाजवाद उन्मुख भनेर आएको छ हेर्नुहोस् होइन। अब त्यो छ तपाईँले के अब भूमिहीनको होइन भन्ने कुरा तपाईँले अहिले आएको कुरा गर्नु भने पहिला काङ्ग्रेसको सरकारभन्दा सुकुम्बासी समस्या समाधान आयोग भनेर काङ्ग्रेसले नै बनायो, उच्च स्तरीय समिति बनायो। अहिले चाहिँ के हो भने यो ओली सरकारको पालामा गठन भएको यो चाहिँ भूमि सम्बन्धीको जुन गठन गरेको चाहिँ जुन समिति छ त्यसले व्यापक रूपमा चाहिँ के छ भने अब जुन काम गर्न खोजेको चाहिँ कुरामा चाहिँ के देखियो भने काहीँ चाहिँ बायस भएर काहीँ केही गरेर अनि यो चाहिँ के चाहिँ यिनीहरूले चाहिँ राजनीतिकरण गर्लान् कि भन्ने हिसाबले अनि यो पोलिटिकल नियुक्ति चाहिँ भनेको सरकार आउँदा स्वत चाहिँ वास्तवमा जाने व्यवस्था मिलाउनुपर्छ कि। अब काङ्ग्रेसको सरकार आएपछि त एमाले राखेको पोलिटिकल नियुक्ति चाहिँ यो चाहिँ के अरे चाहिँ यो भूमिहीन किसानको चाहिँ लाइक जग्गा दिने कुरा त काङ्ग्रेसले आफ्नो प्रतिनिधि राखेर गर्छ नि, सिधा कुरा नि। अब काङ्ग्रेसले आफ्नो प्रतिनिधि त्यहाँ राख्छ, त्यो प्रतिनिधिले चाँडोभन्दा चाँडो हिजोको चाहिँ उनीहरूले नसकेको काम सिद्धाउँछ र भूमिहीन वर्षौँदेखि जोत्दै आएको खेत वर्षौँदेखि बस्दै आएको घर घडेरीको जुन पूर्जा छैन त्यो पूर्जा दिने काम अब काङ्ग्रेसले काम प्रक्रिया टुङ्गा गरेर स्थानीय सरकार मात्र दिने व्यवस्था मिलाउँछ, त्यो चाँडोभन्दा चाँडो गर्छ, त्यो हुन्छ। अब नेपाली कङ्ग्रेसको मैले अघि तपाईँलाई चिनाउँदाखेरि पनि युवा नेता भनेर चिनाएँ, जिल्लामा पनि तपाईँ प्रखर हुनुहुन्छ, जिल्लाको सभापति पनि हुनुहुन्छ, केन्द्रीय राजनीतिमा पनि आइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। तसर्थ तपाईँमा अझै पनि 10-20 वर्ष राजनीति गरेर समाजवाद यहाँ जुन यहाँले भन्नुभयो त्यसका लागि पार्टीभित्रै पनि लड्न सक्ने उमेर पनि छ, बल पनि छ होइन। तसर्थ अब संविधानमै लेखिएको छ समाजवाद, हरेक दलले समाजवाद भन्छन्। यहाँहरूले भनेको समाजवादमा
निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, हाम्रो पैसा समाजमा नभएर सुन्नु ठिक छ पैसा नभएर गरिब मर्नुपर्ने अवस्थाको अन्त्य अब कहिले हुन्छ? अब सुन्नुहोस्, यो हाम्रो समाजवाद र कम्युनिस्टको समाजवादमा फरक छ। हेर्नुहोस्, कम्युनिस्टले भन्ने समाजवाद भने चाहिँ तपाईँको चाहिँ के छ भने हुनेसँग खोसेर नहुनेलाई दिने वितरणमुखी समाजवाद। हाम्रो समाजवाद चाहिँ पुँजीको विकास गर्ने, लगानीको प्रशस्त अवसर निर्माण गर्ने, अनि चाहिँ कोही मान्छे भोकै मर्न नपरोस् खान नपाएर, कोही मान्छे पढ्न नपाएर निराशा भएर चाहिँ मर्न नपरोस्, कोही मान्छे रोग लागेर उपचार गर्न नपाएर मर्न नपरोस्। नेपाली काङ्ग्रेसको समाज भने भोकले, शोकले, रोगले, यो तीनटा कारणले कोही मान्छे पनि देशमा मर्न नपरोस् भन्ने हाम्रो सिद्धान्त हो। त्यो दिन चाहिँ कहिले आउँछ? त्यो सिद्धान्त मैले भने त्यो सिद्धान्त हो। त्यो सिद्धान्तबाट, त्यो सिद्धान्तमा अगाडि बढ्न काङ्ग्रेस किन सकेन? अब तपाईँलाई म भन्छु किन सकेन भने अघि मैले भने नि, लामो इतिहास बोक्दै जाँदा देशभित्र राजनीति गर्ने पार्टीहरूले समाजवाद स्वीकारेर आएको, आज कम्युनिस्टहरू सबै समाजवादभित्र आए, तर समाजवादभित्र आफ्नो व्याख्या फरक छ होइन। एक शब्दमा हामीले भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेसले खोजेको समाजवाद पुँजीको विकास गर्ने, लगानीको अवसर सिर्जना गर्ने, लगानीको अवसर र पुँजीको विकास गरेर मुलुकलाई मुलुक समाज निर्माण गर्ने, र त्यो समाजभित्र चाहिँ हरेक गरिब, किसान, मजदुरहरूले प्रशस्त रूपमा काम र अवसरको निर्माण गरेर अवसरको समान वितरण गर्ने, पुँजीको विकास र लगानीको चाहिँ सम्भावना गरेर समान अवसरको वितरण हाम्रो हो। तर कम्युनिस्टको पुँजी हुनेसँग लिएर नहुनेलाई दिएर बाँड्ने हो, यो वितरणमुखी उनीहरूको समाजवाद हो। त्यस कारणले अनि एक दलीय पाराको समाजवाद हो। हामी चाहिँ बहुजातीय, बहुदल होइन, बहुलवाद यो भित्रको। त्यस कारणले अब हिजो किन हुन सकेन? अघि नै मैले भने नि, लामो अब काङ्ग्रेसले त्यो नीतिमा हिँड्नुपर्छ, अनिवार्य छ, आवश्यक छ र हिँड्नै पर्छ, र अबको हामी त्यो बाटोमा तयार गर्छौँ। अब मैले अघि नै भने, अब काङ्ग्रेस भनेको गाउँमुखी हुनै पर्यो, काममुखी हुनै पर्यो, जनमुखी हुनै पर्यो। यो तीनटा काम गरेपछि अनि तपाईँको भोक, रोग र शोकबाट नमर्न पर्ने दिन निर्माण गर्ने काम हाम्रो हो। अब ठिक छ, अब हामी अन्तिममा पर्नेछौँ। यहाँहरू महाधिवेशनमा जाँदै हुनुहुन्छ। महाधिवेशन एउटा यस्तो अवसर हो कि त्यसले चाहिँ पार्टीको नयाँ दिशा, नयाँ नेतृत्व, पार्टीलाई चाहिँ चलायमान बनाउने अवसर यहाँहरू सामु छ अब होइन। तसर्थ यो अवसर आइरहँदाखेरि हिजो मात्रै एकजना जिल्ला सभापति लड्नलाई 1 करोड रुपियाँ चाहिन्छ, कसरी लड्ने, पैसा भएन भने त राजनीति गर्नै सकिँदैन भन्ने किसिमको जुन अभिव्यक्ति दिनुभयो, त्यो उहाँले सिधै भनिदिनु भयो। हुन त यो एकदम ओपन सेक्रेट जस्तो कुरा पनि हो। अब यतापट्टि तपाईँको सङ्घीय संसदमा आउने अथवा प्रदेश संसदमा राजनीति गर्ने हो भने पनि कोही न कोहीको चाहिँ सहायता लिनै पर्ने, पैसा खनाउनै पर्ने, त्यो अवस्थाबाट राजनीति गरिसके पछाडि जस्तो यहाँले भनेको समाजवादलाई घेर्न फेरि तिनै दलाल पुँजीपति वर्गहरू आइहाल्छन् नि। तपाईँ एकदम चाहिँ ठिक कुरामा आउनुभयो। यो चाहिँ कुन सभापतिले भन्नुभयो म अहिले जान चाहिन, ठिक छ, तर चाहिँ के छ भने प्रतिनिधि पात्र कोही जिल्ला सभापतिले भन्नुभयो अब त सभापति लड्न नि 1 करोड चाहिने भयो, चुनाव लड्न पनि 2 करोड 5 करोड चाहिने भयो भन्ने हो नि। यो मानसिकता के हो तपाईँलाई म भनौँ? यो भनेको हामीले चाहिँ वास्तवमा जनतालाई गरिखाने बनाउने, साथीभाइ कार्यकर्तालाई गरिखाने बनाउने, सबैलाई जीवनयापन गर्न सिकाउने, शिक्षा र स्वास्थ्य र रोजगार समान अवसर दिने, र यो व्यवस्था मिलायो भने पैसा खर्च गर्नुपर्ने दिनको अन्त्य हुन्छ। जबसम्म मान्छेलाई क्षमतावान बनाइन्न, विकटतामा बाटो पुर्याइन्न, गरिबको छोराछोरी पढ्ने राम्रो स्कुल दिलाउन सकिन्न, महामारीको बिचमा चाहिँ धनीको छोराछोरी तपाईँको चाहिँ के छ भने अनलाइनबाट चाहिँ सहर बजारमा पढ्छन्, गरिबको छोराछोरीहरूले आज अनलाइन शिक्षा गाउँमा पढ्न पाएको छैन भनेपछि जस्तोसुकै परिस्थितिमा नि मुलुकलाई सबल र सक्षम बनाउनको लागि पुँजीको विकास गरेर लगानीको प्रशस्त सम्भावना खोलिदिने र सबैलाई गरिखाने बनाउने हो भने पैसाको राजनीति अन्त्य हुन्छ। त्यसपछि निष्ठाको राजनीति, क्षमताको राजनीति, त्यसपछि तपाईँको के छ भने निष्ठा र क्षमताको बिचमा जनताप्रतिको इमान्दारिताको राजनीति अगाडि बढ्छ। त्यो गर्नको लागि त कसले बनाउने? हामीले बनाउने होइन, अनि हामी जस्तै सभापतिले बनाउने। अब हामी जस्तो सभापतिले चाहिँ करोडको कुरा गर्ने, 2 करोड 4 करोडको कुरा गर्ने, चुनावमा खर्च हुन्छ भन्ने भने चाहिँ यो चाहिँ भ्रम सिर्जना गरेर गरिखाने वर्ग निर्माण नगरेर त्यो के भन्छ नि हतोत्साहित र अनि एउटा चाहिँ के छ भने त्यो चाहिँ एउटा ग्रस्त मनस्थिति, पैसा भए मात्र राजनीति हुन्छ भन्ने, पैसाले राजनीति हुँदैन। राजनीति त मान्छेको भावना,
मान्छेको मन पैसाले के हुन्छ? गोप्य मतदान होइन, पार्टीको मतदान नि गोप्य हो, जनताको मतदान नि गोप्य हो। यो मान्छेले पैसा दियो, त्यो मान्छे चाहिँ खराब छ भने जनताले त आफ्नो विवेक प्रयोग गर्न पाउँछ नि। पैसाले मत किनिँदैन, मन किन्न सक्दैन। तर के छ नि, पैसा राजनीति गर्नको लागि, हिँड्नको लागि, डुल्नको लागि, खानको लागि आवश्यक सामान्य पैसा आवश्यक होला, साधन होला के साध्य होइन के। यो महाधिवेशनमा क्रियाशील सदस्यले आफ्नो विवेक प्रयोग गर्ने बेला छ। एकदम गरिखाने वर्ग निर्माण गर्नु छ, पार्टीभित्र पैसाको कुरा गर्ने, पैसा भए चुनाव जितिन्छ भनेर भ्रम सिर्जना गर्ने, पार्टीभित्र चाहिँ अलिक गरिखाने वर्ग आउन लाग्यो भने मागी खाने र ठगी खाने वर्ग अब कमजोर हुने भयो भने ठगी खाने र मागी खाने वर्गले गरी खाने। अब राजनीतिलाई पेसा बनाएको मान्छेले त तपाईँको के छ भने अरू जीवन चलाउन पेसा गर्नेहरूलाई यिनै हुन दिँदैन रहेछन्। गाह्रो हुँदो रहेछ के कुरो हुँदैन। राजनीति त पेसा होइन नि त। पेसा भने त वकिल बन्नुहोस्, डाक्टर बन्नुहोस्, प्रोफेसर बन्नुहोस्, अब तपाईँको चाहिँ के छ भने कृषि गर्नुहोस्, निर्माण व्यवसाय बन्नुहोस्, उद्योग धन्दा गर्नुहोस्, पेसा चलाउन काम गर्नु पर्यो। अनि काम गरेर जीवन चलाउनु पर्यो, परिवार चलाउनु पर्यो, बच्चा बच्ची पढाउनु पर्यो होइन। बिपीले भनेको त्यही छ। अब यहाँ त के छ नि, म पुरै पार्टीको लागि त्याग, तपस्या, बलिदान भन्ने, अनि जम्मै चाहिँ के अरे काम जति अरू नै गर्ने, अनि निष्ठा र इमान्दारिता अरूसँग धरोटी राख्ने, कोही व्यापारीसँग, कोही उद्योगपतिसँग धरोटी राख्ने निष्ठाको राजनीति। निष्ठाको राजनीति भन्नलाई त उहाँको निष्ठा कहाँ जोगियो, उहाँको इमान्दारिता कहाँ जोगियो, उहाँले कहाँनिर चाहिँ के छ भने निष्ठापूर्वक काम गर्नुभयो भनेको जनताले हेरेर आउँदैन। मैले निष्ठापूर्वक गरिन् भने जनताले मलाई हेरेर अब जस्तो यहाँले यति राम्रो कुरा गर्नुभयो, हरेक हामी अन्तर्वार्तामा नेताजीहरूले त्यही भन्नुहुन्छ, यही कुर्सीमा बसेर। त 46 सालदेखि यहाँहरू त मूलधारको राजनीतिमा हुनुहुन्छ एकदम होइन। 30 वर्ष बितेछ। 30 वर्षमा यी कुराहरूको एउटा दुईटा मात्रै भइदिएको थियो भने पनि अब विश्वास भनेको सुन्नु, 30 वर्षको राजनीतिको बिचमा अहिले 46 देखिको परिवर्तनदेखि अहिले हेर्दाखेरि लगभग 32 वर्ष भयो, 78 साल आउँदै गर्दा 32 वर्षको राजनीतिमा यसलाई चिर्न सक्ने वर्गको निर्माण हुन सकिरहेको अवस्था रहेन। अब वर्ग सङ्घर्ष भन्छ नि, हिजो कम्युनिस्टले भने वर्ग सङ्घर्ष भनेको चाहिँ के भन्थ्यो नि, गरिब र धनी बिचको चाहिँ वर्ग सङ्घर्षको राजनीति थियो। वर्ग सङ्घर्षको राजनीति जातीय सङ्घर्षमा गयो, जातबाट पनि उठेको पार्टी छ होइन। त्यस कारणले चाहिँ हिंसामा पनि गएको कुरा छ। भनेपछि यो अहिले चाहिँ यो अब वर्ग सङ्घर्ष कस्तो हुने भयो थाहा छ तपाईँलाई? वर्ग सङ्घर्ष अब एउटा राजनीतिमा गरी खाएर आफ्नो जीवन चलाएर आएको एउटा वर्ग हुन्छ, अर्को चाहिँ के छ भने माग्ने ठग्ने वर्ग हुन्छ। दुईटा वर्गसँग गरी खाने वर्गले लडाइँ लड्नु परेको छ। अनि दुईटा वर्ग माग्ने र ठग्ने वर्गलाई राजनीतिमा रूपान्तरण गरेर त्याग र समर्पण र बलिदानको राजनीतिभित्र अब आउने नयाँ पुस्ता आफ्ना छोराछोरीलाई आफू पनि रूपान्तरण हुनुहोस्, यो बाटो त्याग्नुहोस्, अब जनताको बाटोमा गरिखाने बाटोमा हिँड्नुपर्छ भनेर हामीले अब त्यो अभियान सुरु गर्ने हो, छेड्ने हो, लाग्ने हो। त्यसमा जसरी बिपीले सिद्धान्त र विचार र त्याग र समर्पणको राजनीति सिकाएर एउटा राजनीतिक यात्रा पुरा गर्नु न यहाँसम्म ल्याउने जति पनि हाम्रा अग्रजहरूलाई हामीले चाहिँ के छ भने ससम्मान हामीले चाहिँ एकदम चाहिँ के अरे हार्दिकतापूर्वक उहाँको क्षमता परिवर्तनको राजनीतिक यात्रालाई सम्मान गर्दै अब आर्थिक परिवर्तनको र युवा पुस्तामा रूपान्तरण र लोकतन्त्रप्रतिको भरोसा, सङ्घीय व्यवस्थाप्रतिको भरोसा र अब चाहिँ गरिखाने वर्ग निर्माण गर्नपट्टि युवा पुस्तालाई चाहिँ जागृत बनाएर अगाडि बढ्ने यो हाम्रो चाहिँ अब यो महाधिवेशनको महायज्ञमा, महाअभियानमा अब हामीले युवाहरूले चाहिँ के छ भने गरिखाने वर्गसँग चाहिँ जोडिएर जानुपर्छ। अब चाहिँ के छ भने कुरा बेच्ने होइन, काम बेच्नेसँग अगाडि बढ्नुपर्छ भन्ने यो महाधिवेशनको महायज्ञको अब महासङ्ग्राममा अब गरिखाने वर्ग बिचको एउटा चाहिँ र अब चाहिँ पार्टीलाई चाहिँ सिद्धान्त र दर्शनको कुरा गर्ने, आफू केही पनि नगर्ने, अरूलाई पनि गर्न नसिकाउने, अनि चाहिँ के छ भने वरिपरि घुमाउने, पैसाले नै चाहिँ किन्न सकिन्छ भन्ने मनस्थिति राखेर हुनेसँग पैसा लिने, अनि नहुनेले चाहिँ विचार हुन्छ नि बोलिदिने, हुनेको पैसा लिएर आएर नेता बन्न खोज्नेको दिन अन्त्य गर्नुपर्छ। र त्यो यो महाधिवेशन त सम्भव छ। यो महाधिवेशनमा त्यसको अधिकतम चिर्दै अगाडि बढ्ने हो। अर्को महाधिवेशनमा त औलो उन्मूलन गरे जस्तै गर्नुपर्छ। त अब अन्तिममा छौँ, अन्तिममा अब तर पनि तपाईँहरू जस्ता युवा नेताहरू अझै पनि पार्टीका शीर्ष भनिएका नेताहरूकै पछाडि हुनुहुन्छ, उहाँहरूकै दौराको फेरो समाउनुहुन्छ, तर आफू चाहिँ त्यो नेतृत्वलाई हस्तक्षेप गरेर अब म हुन्छु भन्ने किसिमको आवाज उठाउन सक्नुहुन्न। कतै पार्टीभित्र तपाईँहरूमा पनि त्यो किसिमको एक किसिमको त्यो मानसिकता चाहिँ किन देखिराखेको छ? ल परिवर्तन तपाईँको चाहिँ के छ भने राजनीतिक परिवर्तनको यात्रामा चाहिँ अग्रणी भूमिका खेलेका नेतृत्वहरूप्रति सम्मान गर्दै, तपाईँको सम्मान गर्दै, नयाँ पुस्ताले उहाँहरूलाई हार्दिकतापूर्वक सम्मान गर्दै, अग्रजहरूप्रति उहाँहरूको योगदान, उहाँको परिवर्तन, उहाँहरूको राजनीतिक सुझबुझ र अनुभवलाई हामीले हेर्दै
अगाडि बढ्नुपर्छ। जसरी तपाईँको भारतमा चाहिँ भारतीय जनता पार्टीको लालकृष्ण अडवाणीदेखि लिएर आज चाहिँ के अरे चाहिँ अटल बिहारी वाजपेयीदेखि लिएर अहिले पछिल्लो समयमा नरेन्द्र मोदीसम्म आउँदै गर्दा नरेन्द्र मोदीले आमूल पार्टीको सङ्गठनभित्र एउटा ऊर्जा एउटा चाहिँ पैदा गराउने जुन गर्नुभयो, हिजो उहाँहरूले सङ्गठन निर्माण गर्दा चाहिँ लालकृष्ण अडवाणीदेखि लिएर अटल बिहारी वाजपेयीदेखि लिएर त्यहाँ त्यो यात्रादेखि त्यहाँसम्म आउँदा ठुलै सङ्घर्ष भयो नि त, ठुलै निरन्तरता हो नि, ठुलै चाहिँ एउटा चाहिँ समर्पण भयो नि त। त्यस्तै हाम्रो नेतृत्वहरूले गरेको त्याग समर्पणको सम्मान गर्ने हो। हामीले अब उहाँहरूले चाहिँ जे कुराको उहाँहरूको अनुभव लिएर हामीले अब चाहिँ अब आर्थिक यात्रामा अगाडि बढाउने राजनीतिक यात्रा अब यो भन्छ नि एउटा तपाईँको चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनताको छोराछोरी नै मुलुकको सर्वोच्च निकाय पुग्ने, महिला नि पुग्ने पुरुष पनि पुग्ने, राष्ट्रपति महिला उपराष्ट्रपति पुरुष, पुरुष राष्ट्रपति उपराष्ट्रपति महिला, सभामुख पुरुष उपसभामुख महिला, सभामुख चाहिँ महिला उपसभामुख, यस्तो सबै व्यवस्था अहिले चाहिँ यो मिलाएको व्यवस्थाभित्र सर्वोच्च चाहिँ जनताकै अब चाहिँ हक अधिकारको लागि जनताकै छोराछोरी पुग्ने व्यवस्था गरेका छौँ। योभन्दा अब अन्त जाने ठाउँ छैन। अब ब्याक हुने जाने होइन। त्यस कारणले अब यो परिवर्तनको राजनीतिक यात्रा पुरा भएको छ। अब समृद्धिको यात्रामा हामी सबै पार्टीहरू चाहिँ यो समृद्धिको यात्रामा यो गठबन्धन त्यो यात्राप्रति अब चाहिँ लक्षित भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ अहिले ठम्मै हो र नेपाली काङ्ग्रेसको महाधिवेशन चाहिँ अब त्यो यात्रातिर अब यात्रा तय गर्छ। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो विचार राख्न दिनुभएकोमा श्रीकृष्ण भाइ तपाईँको यो चाहिँ सरकार टेलिभिजन सबैलाई चाहिँ मेरो चाहिँ तर्फबाट यो महाधिवेशनको बिचमा मलाई पनि आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल। हजुर, सरोकार संवादमा आज हामीले नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन र नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति र सँगसँगै प्रदेशभित्र देखिएका सत्ता गठबन्धन लगायतका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना युवा नेता, प्रदेश बागमती प्रदेशका कङ्ग्रेसका केन्द्रीय संसदीय दलका नेता, मकवानपुरका सभापति, सभासद, पूर्व गृह राज्यमन्त्री इन्द्र बानिया। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।